हेलो अल हामी सबैलाई जावा 8 मा आएको स्ट्रिम एपिआई फिचरको बारेमा त थाहा नै छ है। स्ट्रिम एपिआईले गर्दा कलेक्सनको डेटा कलेक्सन फ्रेमवर्कहरूको जुन डेटा हाम्रो लिस्ट म्याप सेटहरूलाई हामीले म्यानिपुलेट गर्न कति सजिलो भएको छ है। स्ट्रिम एपिआईमा भएको फिल्टर म्याप रिड्युसहरू युज गरेर हामीले डेटा सर्ट आउट गर्न कति सजिलो भएको छ। सो यो सर्ट आउट गर्न सजिलो भए पनि हामीलाई के कुरा चाहिँ अलिकति गाह्रो भयो त भन्दाखेरि हामीलाई त्यसमा डिबगिङ गर्न त गाह्रो भयो है। डिबगिङ गर्न चाहिँ किन गाह्रो भयो भन्दाखेरि हाम्रो जति पनि अपरेसनहरू हामीले यसमा युज गरेर हुन्छ त्यो सबै के हुन्छ त सिङ्गल पाइपलाइनमा भएको कारणले हामीलाई डिबगिङ गर्न गाह्रो भयो। सो यो डिबगिङ सजिलो गर्न चाहिँ हामीले के युज गर्दैछ, आज हामी चाहिँ के युज गरेर हेर्छौँ त भन्दाखेरि ओके जावा स्ट्रिम डिबगर भन्ने एउटा चिज चाहिँ युज गर्छौँ है। सो जावा स्ट्रिम डिबगरले चाहिँ हामीलाई के हेल्प गर्छ त भन्दाखेरि हाम्रो सिङ्गल पाइपलाइनमा भएको मल्टिपल अपरेसन्सहरू जस्तै फिल्टर म्याप रिड्युसहरू हामीले एउटै कलेक्सनको डेटालाई फिल्टर म्याप रिड्युस धेरै कुरा गर्न सक्छौँ नि हो, त्यो कुरालाई चाहिँ डिबग गरेर चाहिँ देखाउँछ। सो यो कसरी युज गर्ने हामी कोडको थ्रुबाट हेर्न जाउँ है। सो लेट्स से हामीसँग यहाँ एउटा स्टुडेन्ट भन्ने क्लास छ। यो स्टुडेन्ट भन्ने क्लासमा के छ त भन्दाखेरि आइडी नेम एड्रेस स्यालेरी छ। सो यो डेटा सेट मैले अलरेडी प्रिपेयर गरिरहेको छु जसमा चाहिँ के छ त भन्दाखेरि गेट डमी स्टुडेन्ट डिटेल लिस्ट भन्ने छ, जसमा चाहिँ हामीसँग कतिवटा त 8-10वटा चाहिँ के छ त एउटा डमी स्टुडेन्टको लिस्ट छ है, जसमा चाहिँ के छ त आइडी नेम एड्रेस र स्यालेरी छ। सो अब यसलाई चाहिँ हामीले डिबग गर्ने हो भने यसलाई चाहिँ अब स्ट्रिम एपिआई युज गरेर केही फिल्टरहरू गर्नु पऱ्यो, कुनै म्यापहरू लगाउनु पऱ्यो या कुनै त्यसलाई सर्टिङहरू केही गर्नु पऱ्यो भने हामीले एउटा सानो गरेर हेरौँ जसमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि एउटा जावा क्लास गरौँ। यसलाई चाहिँ के भनौँ त भन्दाखेरि स्ट्रिम एपिआई डिबगर भनिदिउँ। सो यति गरेर यहाँनिर मैले एउटा मेन मेथड बनाउँछु जसमा चाहिँ के गर्छु त भन्दाखेरि सबभन्दा सुरुमा म लिस्ट अफ स्टुडेन्ट नै लिन्छु है। जुन चाहिँ स्टुडेन्ट लिस्ट मैले कहाँबाट ल्याउँदैछु त अब भन्दाखेरि अघिको हाम्रो स्टुडेन्ट क्लासमा जुन चाहिँ मैले डमी लिस्ट बनाएको थिएँ। सो यहाँबाट चाहिँ के गरौँ त स्टुडेन्ट डट गेट डमी स्टुडेन्ट लिस्ट। सो यो डमी स्टुडेन्ट लिस्टमा चाहिँ कस्तो खालको डेटा छ त भन्दाखेरि यहाँनिर के छ त नेम छ एड्रेस छ स्यालेरी छ। सो म कस्तो खालको फिल्टर गर्छु त भन्दाखेरि जसको स्यालेरी 40,000 भन्दा बढी छ है, अनि त्यसपछि यो फिल्टर गरिसकेपछि चाहिँ म त्यो 40,000 भन्दा बढी भएको स्यालेरी भएको मान्छेहरूको चाहिँ नेम मात्र लिन्छु। म म्याप युज गर्छु त्यहाँनिर, अनि त्यो नेम लिएकोलाई चाहिँ म के गर्छु सर्ट गर्छु, एसेन्डिङ अर्डरमा सर्ट गर्छु र त्योबाट म के गर्छु त डिस्टिङ रिजल्ट मात्र निकाल्छु र त्यो डिस्टिङ आएको रिजल्टलाई पनि म के गर्छु त अप्पर केसमा कन्भर्ट गर्छु है। सो त्यसको लागि चाहिँ मैले के गर्न सक्छु एउटा सिङ्गल पाइपलाइनमा चाहिँ जावा 8 को स्ट्रिम युज गरेर हामीले बनाउन सक्छ। जस्तै स्टुडेन्टको लिस्टबाट के गर्नु पऱ्यो त हामीले पहिला स्ट्रिममा गरेर स्टुडेन्ट लिस्ट डट स्ट्रिम डट फिल्टर गरौँ। फिल्टर गर्दाखेरि हामीले के गर्नु पऱ्यो त है स्टुडेन्टको गेट स्यालेरी है कति त ग्रेटर देन 40,000 है, 40,000 भन्दा ग्रेटर भएको कुरा फिल्टर गऱ्यौँ है। अनि यो फिल्टर गरिसकेपछि हामीले के गर्छौँ पऱ्यो त भन्दाखेरि यसलाई म्याप गर्नु पऱ्यो। म्याप गरेर हामीले के निकाल्नु पऱ्यो त भन्दाखेरि है स्टुडेन्टको स्टुडेन्टबाट के निकाल्दिउँ त नेम मात्र निकाल्दिउँ। सो स्टुडेन्टको गेट नेम है, अनि यसै गरी ओके स्टुडेन्टको गेट नेम अब्जेक्ट इज नट अ फङ्सनल इन्टरफेस स्टुडेन्टबाट नेम निकाल्दिउँ। यसै गरी अर्को के गरिदिउँ त भन्दाखेरि अब स्टुडेन्टबाट नेम निकालेपछि यसलाई सर्ट गरिदिउँ, एसेन्डिङ अर्डरमा सर्ट गरिदिउँ। यसै गरी यसलाई के गरिदिउँ त यसबाट डिस्टिङ रिजल्ट निकाल्दिउँ है, र फाइनली यसलाई के गरिदिउँ त अब डिस्टिङ रिजल्ट निकाल्नुभन्दा अगाडि अब जस्तै अगाडि स्टुडेन्टको अब्जेक्ट थियो, अब यताबाट चाहिँ म्याप गरिसकेपछि अब हामीसँग लिस्ट अफ स्ट्रिमको के छ स्ट्रिङको स्ट्रिम छ र यो स्ट्रिङको स्ट्रिमबाट नि के गरिदिउँ त भन्दाखेरि यसलाई अप्पर केसमा कन्भर्ट गरिदिउँ। सो फेरि एउटा म्याप लगाऊँ अनि स्ट्रिङबाट यसलाई के गरिदिउँ त अप्पर केसमा लगिदिउँ है, र फाइनली यो रिजल्टलाई चाहिँ हामीले के गरौँ त कलेक्टर्स टु लिस्ट गरिदिउँ र स्टुडेन्टको लिस्टबाट स्ट्रिम गरेको चिज अब केमा आयो त लिस्ट अफ स्ट्रिङमा आयो है। लिस्ट अफ स्ट्रिङ यसलाई चाहिँ के भन्नु त ल फिल्टर्ड लिस्ट है, फिल्टर्ड लिस्ट एउटा भन्दिउँ। सो यही फिल्टर्ड लिस्टलाई म के पनि गर्छु त डिस्प्ले पनि गर्छु। सो फिल्टर्ड लिस्ट डट स्ट्रिम है डट ओके फर इच है, जसमा चाहिँ के गरौँ त सिस्टम डट आउट है प्रिन्ट एलएन है, ल प्रिन्ट गरिदिउँ। सो नर्मली यो रन गरेर हेर्ने हो भने यसले हामीलाई रिजल्ट दिन्छ है, नर्मली रन गरेर हेर्ने हो भने यसले हामीलाई रिजल्ट दिन्छ। ओके यहाँ हेर्नुहोस् यति रिजल्ट आयो है, यति रिजल्ट आयो हाम्रो। तर यो रिजल्ट आएपछि पनि ले चाहिँ हाम्रो कुनै न कुनै यत्रै हामीले कतिवटा अपरेसन युज गरेछौँ फिल्टर म्याप सर्टेड डिस्टिङ फेरि म्याप है, यसरी मल्टिपल अपरेसन युज गर्दै गर्दा कुनै न कुनै अपरेसनमा इरर आउन सक्छ।
सो यसले चाहिँ अब यसलाई हामीले चाहिँ अब एरर आयो भनेर हामीले चाहिँ के गरौँ डिबग मोडमा चलाउन खोज्यौँ। सो डिबग मोडमा चलाउँदै गर्दाखेरि हामीलाई यहाँसम्म आइपुग्दा हामीलाई थाहा हुँदैन कि यसमा चाहिँ के भइरहेछ, यो फिल्टरले काम गरेछ कि छैन प्रपरली थाहा हुँदैन है। र यही फिल्टर अपरेसनलाई चाहिँ हामीले चाहिँ अब इभ्यालुएट गर्न चाहिँ यहाँनिर यो आइकनमा जान्छ है। यहाँनिर यो फिल्टर आइकनलाई यसरी इभ्यालुएट गर्ने हो भने पनि के हुन्छ त, यसले यो कम्पाइलेसन फेलियर या लेट्स चाहिँ पाइपलाइनमा भएको कुरालाई उसले सिङ्गल इभ्यालुएट गर्न दिँदैन है। सो यो डिबग गर्न हामीलाई गाह्रो भएको कारणले गर्दा चाहिँ हामी के युज गर्दैछौँ त, जावा स्ट्रिम डिबगर युज गर्दैछौँ। सो जावा स्ट्रिम डिबगर भन्ने चिज चाहिँ के त भन्दाखेरि यदि नयाँ इन्टेलाइजेको भर्जन छ भने त्यसमा बन्डल भएर अटो आइसकेको हुन्छ। यदि नयाँ इन्टेलाइजे भर्जन होइन पुरानो हो भने चाहिँ के गर्ने, सेटिङभित्र गएर यो प्लगइनभित्र गएर चाहिँ हामीले के खोजौँ त भन्दाखेरि जावा स्ट्रिम डिबगर खोज्ने र यो जावा स्ट्रिम डिबगरलाई चाहिँ के गर्ने, इन्स्टल गर्ने। यहाँनिर भेटाउनुहुन्छ किनभने मेरो अहिले लेटेस्ट भर्जनकै छ। सो त्यो कारणले गर्दाखेरि मैले यो जावा स्ट्रिम डिबगर इन्स्टल गरिराख्नु परेन है। ओके, सो अब यति गरिसकेपछि के त भन्दाखेरि यहाँ जस्ट डिबग मोड राखेर हामीले के गर्न सक्छौँ त, डिबग गर्ने है। यो डिबग गरिसकेपछि यहाँनिर तपाईँहरूले जावा स्ट्रिम डिबगर राखिसकेपछि यो एउटा देख्नुहुन्छ क्या यो आइकन। सो यो आइकनमा क्लिक गरिसकेपछि के हुन्छ त तपाईँको भन्दाखेरि लेट्स चाहिँ यहाँ हेर्नुहोस् है, अब यहाँनिर देखि नै सक्यो। सो हामीले जति पनि यहाँनिर अपरेसनहरू युज गरेछौँ नि, फिल्टर, म्याप, सर्टेड, डिस्टिङ, म्याप, कलेक्टहरू, त्यो सबै कुराहरू चाहिँ यहाँ देखाइसकेको उसले। सो तपाईँले एभ्री फेजमा तपाईँको लजिकले काम गरेको छ कि छैन तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै फर्स्ट अफ अल हामीले स्टुडेन्टको सेटबाट फिल्टर गरेको थियौँ जसको चाहिँ स्यालेरी के त ग्रेटर देन 40,000 भएको, स्यालेरी ग्रेटर देन 40,000 भएको हामीले फिल्टर गरेको थियौँ र उसले यो स्यालेरी ग्रेटर देन 40,000 भएकोलाई फिल्टर गरिदिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले जति पनि स्टुडेन्ट कलेक्ट भएको छ त्यो सबै के त स्यालेरी चाहिँ सबैको स्यालेरी चाहिँ 40,000 भन्दा ग्रेटर नै भेट्ने छ। अनि यसै गरी म्याप गऱ्यौँ। अब 40,000 पछि के गऱ्यौँ त भन्दाखेरि यो स्यालेरी ग्रेटर देन 40,000 भएको मान्छेहरूको चाहिँ के गऱ्यौँ त हामीले नेम लियौँ। सो म्यापमा जाउँ, उसले के गर्यो नेम लिस्ट मात्र लियो। अब यो नेम लिस्टमा पनि हेर्नुहोस् है, नेम लिस्टमा पनि अब पहिला सुरज आयो, त्यसपछि अनुज आयो होइन। र यो कुरालाई चाहिँ हामीले के गर्दैछौँ त सर्ट गर्दैछौँ। सो सर्टेडमा जाऊँ, अब अनुजदेखि अजय भट्ट, अनुज, दिनेश होइन, यसरी चाहिँ के भयो त सर्ट भयो। अब सर्ट भइसकेपछि यहाँनिर सुरज महर्जन भन्ने डेटा त डुप्लिकेट छ नि, यो डुप्लिकेट कुरा चाहिँ हामीले के गर्यौँ त यहाँनिर डिस्टिङ क्लिक गऱ्यौँ है। ओके, डिस्टिङ भनेपछि यो दुईवटा डेटाको ठाउँमा एउटा आयो। यहाँनिर उसले यो लाइनहरूले पनि रिप्रेजेन्ट गरिरहेको हुन्छ के भइरहेछ, कसरी भइरहेछ। यसै गरी अब यसलाई के गर्यौँ त, यो सबै कुरालाई म्याप गरेर हामीले फेरि केमा लग्यौँ त अप्पर केसमा लग्यौँ। यहाँ भएको लोवर केसलाई अप्पर केसमा म्याप गऱ्यौँ र फाइनली यसलाई कलेक्ट गरेर हामीले केमा कलेक्ट गऱ्यौँ त एरे लिस्टमा कलेक्ट गऱ्यौँ हो। यसरी चाहिँ के गर्न सक्छ त हामीले हाम्रो जावा 8 को स्ट्रिम एपिआई युज गरेर मल्टिपल अपरेसनहरू एकैचोटि गर्दा यसरी डिबग गरेर यो स्ट्रिमको ट्रेस चाहिँ हामीले हेर्न सक्छौँ है। ओके, सो यसलाई प्ले गरिदिउँ र हाम्रो रिजल्ट यहाँ छ, हाम्रो रिजल्ट यहाँ छ। ओके, बाई बाई।